स्वागत छ साथीहरु नेपाली ज्ञान च्यानलमा म सुनिल। आजको श्रृंखलामा मैले तपाईहरुलाई आफ्नो YouTube च्यानलको जुन वाच टाइम छ त्यो कसरी घट्छ, किन घटिरहेको छ त्यो सम्बन्धी आज कुरा गर्ने छौं। सो आजको श्रृंखलालाई म सुरु गर्छु। त्यसभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यहाँनेर मेरो लोगो छ अथवा तल सब्स्क्राइब बटन छ, त्यहाँ गएर तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गर्नु होला किनकि टेक सम्बन्धी टिप्सहरु केवल नेपालीमा यस च्यानलमा पाउनुहुन्छ मेरो तर्फबाट। र आजको श्रृंखलालाई अन्तिमसम्म हेर्नु होला किनकि जो नयाँ युट्युबर हुनुहुन्छ, युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ, तपाईहरुको लागि स्पेशली यो भिडियो स्पेशल छ। सो आजको श्रृंखलालाई म सुरु गर्छु। त्यसभन्दा अगाडि फेरि रिक्वेस्ट गर्न चाहन्छु, भिडियो चाहिँ लाइक अवश्य गर्नु होला है, मन पर्यो भने है फेरि। अनि कसलाई यो भिडियो आवश्यक थियो तपाईहरुले पनि यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। सो मैले बुझ्ने छु कि तपाईलाई भिडियो पनि आवश्यक छ भन्ने। सो यो भिडियोको डिमान्ड रहेको थियो मेरो च्यानलमा तपाईहरु जस्तै साथीहरुको मार्फत। सो त्यही भएर यो भिडियोको श्रृंखला बनाउन म बाध्य भए। आजको श्रृंखलातर्फ ढिला नगरी लाग्छौं हामी। साथीहरु यहाँनिर जो हामी नयाँ युट्युबर्स छौं, स्पेशली तपाई हाम्रो लागि सुरुमा पैसा कमाउनको लागि, पैसा कमाउन योग्य बनाउनको लागि जुन युट्युबले एउटा मिनिमम रिक्वायरमेन्ट बनाएको छ, अन्तिम 365 दिन भित्रमा 4000 घण्टा 1000 सब्स्क्राइबर कम्प्लिट गर्नुपर्ने छ, जुन च्यानल मोनेटाइज हुनको लागि यो रिक्वायरमेन्ट रहेको छ। सो यो अवधिमा ध्यान दिनु होला, यो अवधिमा चाहिँ 365 दिन, मेरो मतलब 365 दिन भित्रमा तपाईले 4000 घण्टा कम्प्लिट गर्नुभयो। यहाँनिर सब्स्क्राइब पाउन गाह्रो छैन है साथीहरु, सब्स्क्राइबर पाइन्छ तर वाच टाइम पाउन अलिकति मुस्किल चाहिँ छ। तपाईको च्यानल त्यस्तै ट्रेन्डिङ खालको छ भने, स्पेशली नेपालको कुरा गर्दाखेरि अझ न्यूज च्यानल है, कन्ट्रोभर्सी खालको च्यानल, फनी च्यानलहरु अथवा म्युजिक भिडियो खालको च्यानलहरु छ भने उहाँहरुको लागि चाहिँ गाह्रो छैन। तर हामी जस्तै ट्युटोरियल खालको जुन च्यानलहरु छ, हामीलाई अलिकति गाह्रो चाहिँ छ नेपालको सन्दर्भमा, अझै त्यो नेपाल त्यो लेभलमा पुगेको छैन है। सो यहाँनिर चाहिँ के कुरा छ भनेपछि, जब तपाईको लास्ट 365 दिन भित्रमा 4000 घण्टा कम्प्लिट हुँदैन, तपाईको वाच टाइम अटोमेटिकली घट्दै जान्छ। कसरी भनेपछि, मानौ वैशाख 1 गते तपाईले च्यानल खोल्नुभयो। यहाँनिर मैले तपाईलाई उदाहरण दिइरहेको छु, यहाँनिर डेटमा चाहिँ इंग्लिश डेट रहेको छ हाम्रो युट्युब च्यानलमा। सो यहाँनिर मैले तपाईलाई नेपालीबाट सम्झाउन गइरहेको छु किनकि नेपालीबाट बुझाउँदा अलिकति तपाईले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। वैशाख 1 गते तपाईले नयाँ च्यानलमा आफ्नो भिडियो अपलोड गर्नुभयो है, त्यसभन्दा अगाडि कुनै पनि भिडियो अपलोड गर्नुभएको छैन मानुस। वैशाख 1 गते तपाईले फर्स्ट भिडियो अपलोड गर्नुभयो आफ्नो च्यानलमा भने तपाईको काउन्टडाउन चाहिँ वैशाख 1 गतेको वाच टाइमबाट सुरु हुन्छ है। यहाँनिर ध्यान दिनु होला, वैशाख 1 गतेदेखि लिएर चैत्र 32 भनेपछि चैत्र मसान्त, त्यही वर्षको चैत्र मसान्तसम्म यानि कि 365 दिन पुग्दाखेरि तपाईको च्यानल 4000 घण्टा कम्प्लिट भएन भने तपाईको च्यानल मोनेटाइज हुँदैन त्यहाँनिर गएर। तर यहाँनिर 365 1 वर्ष भित्र नै कम्प्लिट गर्नुपर्छ भन्ने छैन। तर मात्र यो हो कि तपाईले 365 दिन, लास्ट 365 दिन तपाईले च्यानल 10 वर्ष अगाडि नै खोलेको किन नहोस् है। यहाँनिर तपाईलाई आफ्नो च्यानल मोनेटाइज भएको छैन भने तपाईको खाली 365 दिन, लास्ट 365 दिन, अन्तिम 365 दिन भित्रको जुन वाच टाइम छ त्यसलाई मात्र काउन्ट गर्ने गर्दछ। यहाँनिर ध्यान दिनु होला, चैत्र 32 गते मैले भनिसके, चैत्र 32 गते गएर तपाईको 3500 घण्टा पुग्यो है, 3500 घण्टा पुग्यो, बाँकी 500 घण्टा त बाँकी छ। यहाँनिर तपाईले के बुझ्नु जरुरी छ भने, जुन 365 दिन तपाईको चैत्र 32 गते पुग्यो र त्यहाँनिर तपाईको 3500 घण्टा मात्रै पुग्यो भनेपछि अब तपाईलाई चाहिने त 500 घण्टा हो। त्यो 500 घण्टा तपाईले वैशाखमा आएर कम्प्लिट गर्नुभयो है। मानौ वैशाख महिनाभरि तपाईको भिडियो राम्रो चल्यो र तपाईले वैशाख महिनाभरि 500 घण्टा पनि कम्प्लिट गर्नुभयो र तपाईले वाच टाइम हेर्दाखेरि यहाँनिर लाइफ टाइम टाइपको हेर्नुहुन्छ होला सायद, र लाइफ टाइम हेर्दाखेरि तपाईको त्यहाँनिर वाच टाइम वैशाख 1 देखि अघिल्लो सालको वैशाख 1 देखि यो सालको वैशाख 32 गतेसम्म, वैशाख मसान्तसम्मको डेटा तपाईले हेर्नुभयो। त्यहाँनिर तपाईले डाटा सर्टिङ गर्दाखेरि, युट्युब स्टुडियोमा गर्दाखेरि अथवा एनालाइटिक्समा जाँदाखेरि तपाईले लाइफ टाइम गरेर सर्टिङ गर्नुभयो।
त्यो सेटिङ गर्दाखेरि तपाईँको वाच टाइम त्यहाँनिर धेरै देखाइदिन्छ। तर त्यही युट्युब स्टुडियोमा गएर तपाईँले मोनेटाइजेसनको अप्सनमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँको जुन डेटा रहेको छ, वाच टाइम रहेको छ, त्यो चाहिँ कम देखाउँछ। किन भने तपाईँलाई थाहा छ, यहाँनिर मैले अगाडि पनि भनेको छु, जुन अन्तिम 365 दिनको काउन्ट गर्छ युट्युबले। सो ध्यान दिनु होला। सो तपाईँले जहिलेसुकै आफ्नो च्यानलमा भिडियो अपलोड गर्नुहोस्, जहिलेसुकै तपाईँको च्यानल खोल्नुहोस्, युट्युबलाई मतलब हुँदैन, उसलाई खालि 365 दिनभित्रमा तपाईँले आफ्नो च्यानलमा 4000 घन्टा कम्प्लिट गरेको हुनैपर्छ। तब मात्रै तपाईँले च्यानल मोनेटाइजको लागि अप्लाई गर्न पाउनुहुन्छ, तपाईँको च्यानल योग्य हुन्छ। यहाँनिर वाच टाइम घट्छ किन भन्नेपछि तपाईँलाई मैले सामान्य फन्डा दिन्छु। यहाँनिर अलिकति टेक्निकल कुरा रहेको छ। जब तपाईँले युट्युब एनालाइटिक्समा गएर त्यहाँनिर चेक गर्नुहुन्छ, यहाँनिर मैले तपाईँलाई स्क्रिनमा पनि बताउँछु। एनालाइटिक्समा गएर तपाईँले जब वाच टाइम चेक गर्नुहुन्छ, त्यहाँनिर तपाईँले जुन डेट, जुन दिन तपाईँले छान्नुहुन्छ, त्यहाँनिर तपाईँले जहिले पनि आफ्नो च्यानल मोनेटाइजको लागि स्पेसल्ली कति पुगेको छ, कति भएको छ टाइम भनेर तपाईँले हेर्नको लागि जहिले पनि यहाँनिर लास्ट 365 डेज चुज गर्नुहोला। यो अप्सन चुज गर्नुभयो भने तपाईँको एक्ज्याक्टली जुन वाच टाइम रहेको छ, जुन भ्युज रहेको छ, त्यो यहाँनिर देखाउँछ। यसैको आधारमा तपाईँको च्यानल मोनेटाइजेसनको लागि योग्य अथवा अयोग्य के छ त्यो यहाँनिरबाटै थाहा भइहाल्छ। सो र यहाँनिर कसरी तपाईँको वाच टाइम घट्छ भनेपछि, जब तपाईँको मैले भनिसकेँ वैशाख 1 गते च्यानल तपाईँले खोल्नुभयो र तपाईँको जुन वाच टाइम पुग्नुपर्ने डेट हो चैत्र मसान्तमा हो। तर तपाईँको जुन वाच टाइम रहेको छ त्यो चैत्र 32मा तपाईँको च्यानलले कम्प्लिट गरेन भने त्यो जुन वैशाख 1 गतेको डेटा रहेको छ त्यो लस हुन्छ। जब तपाईँको यहाँनिर जुन चैत्र मसान्तमा तपाईँको वाच टाइम पुग्दैन, तब अर्को दिन तपाईँलाई फेरि थप दिन्छ 1 दिन। भन्नुको मतलब पुरानो पोहोर सालको वैशाख 1 गते बढेर अब वैशाख 2 मा गयो। वैशाख 2 गतेलाई फर्स्ट दिन मान्छ, पहिलो दिन मान्छ र अहिलेको यो सालको वैशाख 1 गतेलाई 365 दिनको अन्तिम दिन मान्छ। सो पुरानो वैशाख 1 गतेको डेटा चाहिँ घट्यो, वाच टाइम चाहिँ घट्यो र अहिलेको यो सालको वैशाख 1 गतेको जुन वाच टाइम छ यहाँनिर थप्यो भनेपछि कुरा क्लियर छ। पहिलाको जुन फर्स्ट दिनको 365 दिनको पहिलो दिन रहेको थियो त्यो घट्दै जान्छ र यताको जुन वाच टाइम रहेको छ यो बढ्दै जान्छ। मेरो मतलब जोडिँदै जान्छ, अगाडिको घट्दै जान्छ, पछाडिको जोडिँदै जान्छ। र यहाँनिर तपाईँको च्यानलले सुरुमा वाच टाइम कम लिएको छ भने तपाईँलाई कुनै घाटा चाहिँ हुँदैन। तर सुरुमै तपाईँको भिडियो कुनै एकदम राम्रो चलिदियो, मानव दिनमै 100 घन्टा 200 घन्टा यस्तो चलिदियो भने अहिलेको जुन सिचुएसन छ तपाईँको च्यानलको, त्यो भिडियो यदि चलेन, दिनमा 10-12 घन्टा मात्रै रनिङ छ भने तपाईँको जुन अगाडिको फर्स्ट दिन सेकेन्ड दिनको जुन वाच टाइम थियो 100 घन्टा 200 घन्टा त्यो झ्याप्पै घटिहाल्छ। बुझ्नुभएको छ है। यहाँनिर अगाडिको जुन 100-200 घन्टा थियो त्यो घट्छ र यहाँनिर अहिलेको जुन रिसेन्ट तपाईँको वाच टाइम छ, अहिलेको जुन हालसालको तपाईँको वाच टाइम छ त्यो जोडिन्छ, जसमा 100 घन्टा जुन घट्छ र यताको 10 घन्टा जोडिन्छ भनेपछि तपाईँलाई 90 घन्टा चाहिँ घाटा भइहाल्यो। सो बुझ्नुभएको छ मलाई लाग्छ। यसरी तपाईँको वाच टाइम घट्ने गर्दछ। सो साथीहरू एकदम सानो कुरा रहेको छ तर टेक्निकल्ली कुरा रहेको छ यो, तपाईँले ध्यान दिनुपर्ने कुरा। 365 दिनको पहिलो हप्तातिरको अथवा पहिलो दिनतिरको वाच टाइम तपाईँको बढी छ भने र अहिलेको रिसेन्ट हालसालको वाच टाइम तपाईँको कम छ भने तपाईँको च्यानललाई एकदम ठुलो धक्का पर्छ र यसरी तपाईँको वाच टाइम एकदम नराम्रोसँगै घट्छ र तपाईँलाई पनि अलिकति हम्मे चाहिँ हुन्छ वाच टाइम बढाउनको लागि। सो यसरी स्पेसल्ली आफ्नो वाच टाइम घट्ने गर्दछ युट्युबमा। र यसै गरी अरू कारणहरू पनि छ यहाँनिर वाच टाइम घट्नलाई। एउटा चाहिँ तपाईँको भिडियोको जुन टाइटल रहेको छ त्यो नराम्रो हुनु भनेपछि एउटा मिसलिड खालको, अलिकति अट्र्याक्टिभ खालको तपाईँको भिडियोको टाइटल नहुनु र भिडियोभित्र त्यस्तो खालको अलि इन्ट्रेस्टिङ खालको कुराहरू नहुनु र यसै गरी तपाईँको च्यानलमा चाहिँ जो अडियन्सलाई टार्गेट गरेर राख्नुभएको छ उहाँहरूको मन
स्पेसल्ली जित्न नसक्नु, यी कुराहरू चाहिँ तपाईँको च्यानलमा छ भने, यी कमीहरू तपाईँको च्यानलमा छ भने यसरी पनि तपाईँको वाच टाइम घट्छ नै, हालसालको वाच टाइमहरू। र म के सजेसन दिन्छु भने एउटै क्याटेगोरीमा तपाईँहरू फ्लो गर्नुहोस् सकेसम्म। जस्तै न्युजको च्यानल हो भने तपाईँ न्युज मात्रै दिइराख्नुहोस्, टेक्निकल च्यानल हो भने टेक्निकली कुराहरू मात्रै दिनुहोस्, इन्टरटेनमेन्ट हो भने इन्टरटेनमेन्ट मात्रै दिनुहोस्। तब मात्रै तपाईँको च्यानलले एउटा ट्र्याक पकड्छ, त्यसपछि तपाईँको च्यानल ग्रो हुने हो, बढ्ने हो, त्यसपछि तपाईँको च्यानलको वाच टाइम अटोमेटिकली बढ्छ, कसैले रोक्न छेक्न सक्दैन। किनकि तपाईँको च्यानलमा कस्तो खालको भिडियो पाइन्छ त्यो अडियन्सलाई थाहा भइहाल्छ। सो तपाईँको च्यानलको क्याटेगोरी वाइज नै, क्याटेगोरी अनुसार नै तपाईँले अडियन्स, भ्युर्स तपाईँले बटुल्ने हो। सो यसरी आफ्नो वाच टाइमहरू बढाउन सकिन्छ। सो साथीहरू यहाँनिर बुझ्नुभयो होला पक्कै पनि। सो आफ्नो वाच टाइम घट्नुको कारणहरू मैले तपाईँलाई बताइसकेँ। एक त तपाईँले डेटा चेक गर्न कन्फ्युज हुनुभयो, जस्तै कि यो एनालाइटिक्समा गएर मैले चेक गर्ने तरिका बताएँ। र यसै गरी जुन अघिल्ला भिडियोहरूको वाच टाइम बढी छ, मेरो मतलब 365 दिनको अघिल्ला भिडियोहरू भने त्यो वाच टाइम घट्छ, र यताको जुन नयाँ भिडियोहरूको छ ती भिडियोहरूको वाच टाइम घटी छ भने यसरी पनि तपाईँको वाच टाइममा फ्लक्चुएसन तलमाथि भइरहेको हुन्छ, घटिरहेको हुन्छ। सो वाच टाइम घट्नुको कारणहरू मैले तपाईँलाई सेयर गरेँ। र यहाँनिर वाच टाइम कसरी बढाउने भन्ने बारेमा अझै तपाईँलाई कौतूहलता छ, इच्छा छ भने यहाँनिर वाच टाइम बढाउने तरिका मैले आफ्नो च्यानलमा बताइसकेको छु, अथवा माथि मैले आई बटनमा पनि लिङ्क दिनेछु, त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ। सो आजको श्रृङ्खलालाई म यही समापन गर्न चाहन्छु। आजको श्रृङ्खलालाई अहिलेसम्म हेर्दै हुनुहुन्छ र कतिलाई उपयोगी लाग्यो, कसलाई यो कुरा थाहा थियो, तपाईँहरूले आफ्नो राय, आफ्नो विचार कमेन्ट बक्समा छोड्नुहुन्छ भन्ने मलाई आशा छ। र आजको श्रृङ्खलालाई स्पेसल्ली म यही समापन गर्छु र भेटौँला यस्तै नयाँ नयाँ युट्युब टिप्स, टेक टिप्सको नयाँ नयाँ श्रृङ्खलामा भन्दै बिदा हुन चाहन्छु। नमस्कार।